काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली हट्यो, अब सबै सार्वजनिक यातायात चल्ने। उपत्यकाको निषेधाज्ञामा अब के बाँकी छ खुल्न, यसको बारेमा पुरै जानकारी। गएको 24 घण्टामा नेपालमा थप 1603 जनामा कोरोना भाइरसको संक्रमण, 27 जनाको मृत्यु। नेता कार्यकर्ता नछुटेकोमा विप्लव समूह असन्तुष्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट आज माथिल्लो तामाकोशी आयोजनाको उद्घाटन गर्दै आजैबाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिने। मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई बर्खास्त गर्न माग गर्दै रूपा सुनारले दिन सर्वोच्चमा रिट। माधव नेपालले ओलीसँग भेट्न रुचि नदेखाउनु भएको मन्त्री विष्णु पौडेलको भनाई। ओली र नेपालको रिस शान्त नहुँदासम्म एमालेमा एकता नहुने उपाध्यक्ष वामदेव गौतमको दाबी। सामाजिक सुरक्षा कोष विरुद्ध बैंकका कर्मचारीले दिए सर्वोच्च अदालतमा रिट। परीक्षा सञ्चालन गर्न दिने उपत्यका प्रशासनको निर्णय। कलाको शहरमा कलाकै हत्या किन भन्दै काठमाडौँका मेयर साक्यलाई कलाकारहरूको प्रश्न। किसानको बक्यौता तिर्न डिडिसीले लियो 20 करोड ऋण। बीमा समितिले स्वार्थ बाझिने व्यक्तिलाई नै दियो अध्ययनको जिम्मा। 50,000 रकमसहित चन्द्रगिरीबाट 6 जना जुवाडी पक्राउ। घुस लिएको आरोपमा पुनर्निर्माण प्राधिकरणका सब इन्जिनियर पक्राउ। बैंकलाई ब्रोकर लाइसेन्स दिन बैंकर संघको माग। नयाँ स्टक एक्सचेन्ज खोल्ने धितो पत्र बोर्डको तयारी। 5 अर्बमा सीमित भयो शेयर कारोबार रकम। कुन कम्पनीले कमाए, कुन कम्पनीले धेरै गुमाए, आज यसको बारेमा पुरै जानकारी। सेन्ट्रल एसियन भलिबल एसोसिएसनको कोषाध्यक्षमा जितेन्द्र चन्द नियुक्त। र अस्ट्रेलियामा घट्न थाल्यो कोरोना संक्रमण, केही क्षेत्रमा लकडाउन खुकुलो। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई, देशभित्र हुनुहुन्छ, आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव, यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई माया मानिरहनु भएको छ, हेरिरहनु भएको छ, कृपया आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोस्। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीप्रति कुनै गुनासो छ, सल्लाह सुझाव अनि प्रतिक्रिया छ, कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आउनुहोस् आजका प्रमुख समाचार सुरु गरौँ। उपत्यकामा जोर बिजोर प्रणाली हटेर सबै सार्वजनिक यातायात चल्ने विषयबाट। काठमाडौँ उपत्यकामा निजी तथा सार्वजनिक सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटेको छ। अब सबै निजी तथा सार्वजनिक सवारी साधन स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर सञ्चालन गर्न पाइने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीले असार 22 गतेदेखि लागू हुने गरी जारी गरेको निषेधाज्ञाको आदेशमा जोर बिजोर प्रणाली हटाइएको छ। सार्वजनिक यातायातमा सीट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन भने यात्रुलाई मास्क अनिवार्य गरिएको छ। चालक र सहचालकले मास्कका साथै भाइजर र पन्जा पनि लगाउनु पर्नेछ भने ढोकामा सेनिटाइजर राख्नु पर्नेछ। हरेक दिन सवारी साधन निसंक्रमित गर्नु पर्नेछ। यस्तै सफा टेम्पो र निलो माइक्रोबसको हकमा तेस्रो सिटमा 4 जना र चालक छेउमा 1 जना यात्रु राख्न पाइनेछ। तर सवारी साधनको मध्यभागमा दुई तर्फका यात्रु छुट्याउने गरी प्लास्टिकको छेकबार लगाउनु पर्ने मापदण्ड तोकिएको छ। वैशाख 16 देखि निषेधाज्ञा लगाएको स्थानीय प्रशासनले जोर बिजोरका आधारमा असार 7 गतेदेखि निजी र 15 गते 25 सीट भन्दा माथिका बस मात्र चल्न दिएको थियो। यसैबीच उपत्यकामा पसल खोल्ने समय पनि बढाइएको छ। अब सबै पसल साँझ 6 बजेसम्म खुल्ला गर्न पाइनेछ। तर व्यवसाय सञ्चालन गर्दा 2 मिटरको भौतिक दूरी, सेनिटाइजर, स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यसअघि दूध, फलफूल, खाद्यान्न बाहेकका पसलहरू बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म मात्र खुल्ला गर्न पाइने व्यवस्था थियो। औषधि र स्वास्थ्य सामग्री सम्बन्धी पसल भने जुनसुकै समयमा सञ्चालन गर्न पाइनेछ। यसैबीच स्थानीय प्रशासनका अनुसार सभा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, दोहोरी, नाचघर, क्लब, मनोरञ्जन स्थल, ब्युटी पार्लर, फुडसल, जिमखाना, पुस्तकालय, चिडियाखाना, रङ्गशालामा हुने दर्शक सहितका खेलकुद र भिडभाड हुने कार्यक्रम गर्न पाइने छैन। त्यस्तै खुल्ला स्थानमा भेला हुने, सभा जुलुस गर्ने, महोत्सव, जात्रा, भोज भतेर गर्न पनि रोक लगाइएको छ। विवाह, व्रतबन्ध तथा सामूहिक रूपमा गरिने सांस्कृतिक कार्यहरू होटल तथा पार्टी प्यालेसमा गर्न पाइने छैन। त्यस्तै नित्य पूजा बाहेकका धार्मिक तथा सांस्कृतिक गतिविधि, शैक्षिक संस्थानहरूमा भौतिक उपस्थितिमा पठन पाठन र स्थानीय ढुवानी बिहान 9 बजेदेखि 11 बजेसम्म, अपराह्न 4 बजेदेखि 7 बजेसम्म मात्र गर्न समेत स्थानीय प्रशासनले रोक लगाएको छ।
पछिल्लो 24 घण्टामा 1603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4876 जनाको पीसीआर परीक्षणमा 1442 र 3256 जनाको एन्टिजेन परीक्षणमा 561 जना गरी 1603 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 461 जना काठमाडौँ उपत्यकाका रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा 342 जना, ललितपुरमा 88 र भक्तपुरमा 31 जना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 2552 जना छन्। यस्तै कोरोना संक्रमणबाट 27 जनाको मृत्यु भएको छ। हाल देशभरका 9 वटा जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको जनाइएको छ। नेकपा विप्लव समूहले सहमति अनुसार नेता कार्यकर्ता नछुटेको भन्दै असन्तुष्टि जनाएको छ। नेता द्वय खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र धर्मेन्द्र वास्तोलाले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सहमति कार्यान्वयन नभएको गुनासो गरेका हुन्। सरकार र विप्लव समूह बीच 21 फागुन 2077 मा 3 बुँदे सहमति भएको थियो, जसमा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउने र सरकारले प्रतिबन्ध फुकुवा गरेर कारागारमा रहेका नेता कार्यकर्ता रिहा गर्ने उल्लेख छ। सहमति अनुसार केही नेता कार्यकर्ता छुटे पनि अझै थुप्रै नेता कार्यकर्ता छुट्न बाँकी रहेको छ। समूहका प्रवक्ता प्रकाण्डले प्रधानमन्त्री ओलीलाई भेटेर तत्काल कार्यकर्ता रिहाईको प्रक्रिया अगाडि बढाउन ध्यानआकर्षण गराइएको बताउनुभयो। आइतबार पत्रकार सम्मेलन गरेर प्रकाण्डले भन्नुभयो, 3 बुँदे समझदारीमा उल्लेखित विषयलाई 10 दिनभित्र पूरा गर्न भनेका छौं, उहाँको भनाइ छ। प्रधानमन्त्री ओली पनि यसमा सकारात्मक रहेको उहाँले बताउनुभयो। प्रकाण्डले भन्नुभयो, प्रधानमन्त्रीले सम्बन्धित कार्यको सहजीकरण गर्न परराष्ट्र सल्लाहकार एवं वार्ता समितिका सदस्य राजन भट्टराईलाई निर्देशन दिनुभएको छ, उहाँको भनाइ रहेको छ। स्वदेशी लगानीमा दोलखाको बिगु गाउँपालिकामा निर्माणाधीन राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको आज उद्घाटन हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भर्चुअल रूपमा पहिलो युनिटबाट विद्युत उत्पादन गर्न स्विच थिचेर आयोजनाको उद्घाटन गर्न लाग्नु भएको छ। माथिल्लो तामाकोसी हाइड्रो पावर लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विज्ञान श्रेष्ठका अनुसार आजदेखि नै तामाकोसीको 76 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। अबको 15 दिन परीक्षण उत्पादन अवधिको रूपमा रहनेछ। त्यसपछि तामाकोसीबाट व्यावसायिक उत्पादन सुरु हुनेछ र प्राधिकरणले कम्पनीलाई बिजुली बापत पैसा तिर्न सुरु गर्नेछ। 76 मेगावाटका 6 युनिट रहेको 456 मेगावाट जडित आयोजनाबाट 21 असार सोमबारदेखि पहिलो युनिटबाट विद्युत उत्पादन सुरु गर्ने कार्यतालिका तय गरिएको हो। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट क्रमशः विद्युत उत्पादन हुनेछ। श्रेष्ठका अनुसार असारभित्र 2 वटा युनिटबाट बिजुली उत्पादन थाल्ने लक्ष्य रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई पदबाट हटाई जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा कार्यवाहीको माग गर्दै सञ्चारकर्मी रूपा सुनारले सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको छ। मन्त्री श्रेष्ठले पदीय ओहदा र सरकारी स्रोतको दुरुपयोग गरी संविधान तथा कानूनले वर्जित गरेको जातीय भेदभाव तथा छुवाछुत जस्तो गम्भीर मुद्दाको अपराध अनुसन्धानलाई प्रभावित गरेको भन्दै रिटमा उहाँलाई पदबाट हटाउन माग गरिएको छ। मन्त्री श्रेष्ठलाई जातीय छुवाछुत तथा अन्य सामाजिक भेदभाव कसुर र सजाय ऐन 2068 बमोजिम कार्यवाही गर्न माग गरिएको छ। सञ्चारकर्मी सुनारले जातीय विभेद गरी कोठा नदिएको भन्दै घरबेटी सरस्वती प्रधान विरुद्ध प्रहरीमा जाहेरी दिनुभएको थियो। उहाँको जाहेरी अनुसार प्रहरी वृत्त सिंह दरबारले घरबेटी सरस्वती प्रधानलाई पक्राउ गरी अनुसन्धान गरिरहेको थियो, तर मन्त्री श्रेष्ठले घरबेटी प्रधानलाई छुटाउन प्रहरी कार्यालय पुगेर उहाँलाई आफ्नै गाडीमा लिएर फर्किनु भयो। उक्त घटनापछि सुनारले मन्त्री श्रेष्ठ विरुद्ध प्रहरी वृत्त सिंह दरबारमा जाहेरी दिए पनि प्रहरीले दर्ता नगरेको बताउनु भएको छ। त्यसपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा जाहेरी दिए पनि दर्ता नभएको भन्दै रिटमा उक्त जाहेरी तत्काल दर्ता गरी कानून बमोजिम अनुसन्धान गर्न गराउन आदेश माग गरिएको छ। रिटमा मन्त्री श्रेष्ठ सहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, प्रहरी वृत्त सिंह दरबार र घरधनी सरस्वती प्रधानलाई विपक्षी बनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नचाहेको बताउनु भएको छ। पौडेलसँग सुभाषचन्द्र नेमुवाङ र शङ्कर पोखरेलले आइतबार बिहान नेता नेपाललाई भेटेर संयुक्त वक्तव्य दिने प्रस्ताव राख्नु भएको थियो। त्यसमा सकारात्मक देखिनु भएका नेता नेपालले कार्यदलले मस्यौदा तयार पारोस् भन्नु भएको थियो, तर ओली पक्षका नेताहरूले कार्यदल नै निष्क्रिय रहेको बताएका छन्। उपप्रधानमन्त्री समेत रहनुभएका पौडेलले भने आफूहरूले नेता नेपाललाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीसँग
भेट्न आग्रह गरेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभएको छ, उहाँले प्रधानमन्त्रीसँग भेट्न अरुचि प्रकट गर्नुभयो। ठिकै छ, छलफल गर्दै जाउँ भनेर हामी उठ्यौं, उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकताका लागि आफू अध्यक्ष केपी शर्मा ओलीतिर लागेको बताउनुभयो। तर ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने उहाँले बताउनुभयो। राष्ट्रिय सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गौतमले नेताद्वय ओली र नेपाल एक अर्कासँग रिसाएको बताउनुभयो। रिस शान्त नभएसम्म पार्टी एकताका लागि दोस्रो तहका नेताहरूले गरेको प्रयास सार्थक नहुने भन्दै उहाँले भन्नुभयो, लागिरहेको छु। माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीजीसँग। केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। दुई नेताको रिस नमर्दासम्म उहाँहरूको मातहतमा रहेका साथीहरूको चिन्ताले काम लाग्नेवाला छैन, उहाँको भनाइ छ। एमाले एकता अभियान चलाउनु भएका गौतम 16 असारमा अध्यक्ष ओलीले बोलाएको केन्द्रीय कमिटीको बैठकमा जानु भएको गौतमले आफू पार्टी एकताका लागि ओलीतिर लागेको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सामाजिक सुरक्षा कोषमा जबरजस्ती आबद्ध नगराउनु भनी बैंक तथा वित्तीय संस्थाका 65 कर्मचारीले आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनीहरूले आफूहरूको पेशा व्यवसायको हकलाई प्रतिकूल असर पार्ने गरी खाइपाई आएको सुविधा कटौती गर्ने गरी जबरजस्ती कोषमा आबद्ध नगराउन र आबद्ध नभएमा जरिवाना गर्ने जस्ता काम नगराउनु भनी परमादेश माग गरेका छन्। सामाजिक सुरक्षा कोषले असार मसान्तभित्र सबै बैंकका कर्मचारीलाई आबद्ध हुन निर्देशन दिएपछि बैंकका कर्मचारी सर्वोच्चसम्म पुगेका हुन्। उनीहरूले आफूहरूको खाइपाई आएको सुविधा घट्ने, भविष्यमा पाउने प्रतिफल कम हुने जस्ता कारण देखाएर सामाजिक सुरक्षा कोषमा आबद्ध हुन इन्कार गरिरहेका छन्। बैंक कर्मचारीको रेटमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अर्थ मन्त्रालय, सामाजिक सुरक्षा कोष विभिन्न बैंकलाई विपक्षी बनाइएको छ। काठमाडौँ उपत्यका प्रशासनले परीक्षा सञ्चालन गर्न दिने निर्णय गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीको बैठकले परीक्षा सञ्चालन गर्न दिने निर्णय गरेको हो। तर एउटा परीक्षा हलमा 25 जना भन्दा बढी राख्न नपाइने भनिएको छ। धेरै राख्नुपर्ने भए 2 शिफ्टमा सञ्चालन गर्न भनिएको छ। परीक्षा सञ्चालन गर्ने क्रममा जनस्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने भनिएको छ। मास्क, सेनिटाइजरको अनिवार्य प्रयोगसँगै प्रत्येक शिफ्टको परीक्षा सकिएसँगै निसंक्रमण गर्नुपर्ने भनिएको छ। कोभिड-19 भाइरसका कारण कक्षा 12 र त्रिभुवन विश्वविद्यालयका विभिन्न तहका परीक्षाहरू रोकिएका थिए। प्रशासनले उपत्यकाको यातायातमा लगाएको जोर बिजोर प्रणाली पनि हटाएको छ। कोरोना महामारीमा अग्रपंक्तिमा खटिएकाहरूको सम्मानमा बनाएको चित्रकला महानगरपालिकाले मेटाएको विरोधमा कलाकारहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गर्दै फ्रन्टलाइनरको सम्मान गर्न महानगरपालिकालाई आग्रह गरेका छन्। दुजाङ शेर्पा सहितका कलाकारले रत्नपार्कको आकाशे पुलको भित्तामा कोरोना महामारीका संक्रमितको उपचार र सर्वसाधारणको सेवामा खटिएकाहरूको सम्मानमा चित्रकला बनाएको थियो। तर महानगरपालिकाले उक्त चित्र मिटाइदिएको थियो। त्यसको विरोधमा आइतबार महानगर प्रमुख विद्यासुन्दर साक्यलाई ज्ञापन पत्र बुझाउन गएका कलाकारको टोलीले पुनः चित्र कोर्न दिन माग गरेको छ। स्वास्थ्य कर्मी लगायत कोरोना महामारी नियन्त्रणका लागि दिनरात लाखौं बिरामीको उपचार गरेकालाई उचित सम्मान र हौसला नभएकाले महामारीमा खटिएकालाई उच्च सम्मान प्रकट गरौं भनी सकारात्मक सन्देशमा लिई उक्त स्थानमा पुनः फ्रन्टलाइनरमा खटिएका स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, पत्रकार, सब व्यवस्थापनमा खटिएका व्यक्ति र सरसफाई कर्मीको चित्र कोर्न पाऊँ भनी अनुरोध गर्दछौं, ज्ञापन पत्रमा भनिएको छ। वडा कार्यालयसँग अनुमति लिएर चित्रकला बनाए पनि अचानक मेटाउँदा फ्रन्टलाइनर र कलाकर्मीको चित्त दुखेको चित्रकलाको परिकल्पनाकार दुजाङ शेर्पाले ज्ञापन पत्रमा उल्लेख गर्नुभयो। प्रदर्शनका क्रममा कलाकारहरूले कलाकारको शहरमा कलाकै हत्या भन्दै मेयर साक्यलाई प्रश्न समेत गरेका छन्। सरकारले दुग्ध विकास संस्थान डीडीसीलाई सहुलियत दरमा 20 करोड ऋण उपलब्ध गराएको छ। लकडाउनका कारण दुग्ध उत्पादक किसानको रकम भुक्तानी गर्न नसकेको भन्दै संस्थानले कृषि मन्त्रालय मार्फत सरकारसँग ऋण माग गरेको थियो। कृषि मन्त्रालय मार्फत संस्थानलाई अर्थले 20 करोड सहुलियतको ऋण उपलब्ध गराएको संस्थानका बजार प्रबन्धक सञ्जीव झाले बताउनुभयो। उक्त ऋण 10 वर्षका लागि 5% ब्याज दरमा प्राप्त भएको उहाँको भनाइ छ। हामीले वर्षको 2 करोडका दरले तिर्ने गरी रकम प्राप्त
भयो। हामीले सो रकम किसानको खातामा पठाउन थालेका छौँ, झाले भन्नुभएको छ। निषेधाज्ञाका कारण दुग्ध पदार्थको बिक्री प्रभावित हुँदा झण्डै दूध उत्पादन गर्ने किसानको 45 करोड रुपैयाँ बक्यौता तिर्न बाँकी रहेको र सोही बक्यौताका लागि ऋण लिएको झाले बताउनुभयो। संस्थानले 30 करोड रुपैयाँ ऋण माग गरेको भए पनि 20 करोड मात्र पाएको उहाँले बताउनुभयो। 20 करोड किसानको खातामा पठाएपछि बाँकी 25 करोड भनी डीडीसीकै आन्तरिक बिक्रीबाट तिर्ने संस्थानको तयारी छ। सरकारबाट लिएको ऋणबाट चैत 15 गतेसम्मको किसानको बक्यौता चुक्ता हुने र असार 15 सम्मको बक्यौता भनी अझै बाँकी हुनेछ। करोडौं रुपैयाँ बराबरको धुलो दूध, घिउ, बटर लगायतका दुग्धजन्य पदार्थ डीडीसीको भण्डारणमा थन्किएको पनि बजार प्रबन्धक झाले बताउनु भएको छ। बीमा क्षेत्रको नियमनकारी निकाय बीमा समितिले लघु बीमा कम्पनीको आवश्यकताबारे अध्ययन गर्ने जिम्मा स्वार्थ बाझिने गरी लघु बीमा कम्पनीकै अधिकारीहरूलाई दिएको छ। बीमा समितिका निर्देशक सुशील सुवेदीको संयोजकत्वमा गठित उक्त समितिमा सगरमाथा इन्स्योरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्री र सिटिजन्स लाइफ इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत पोषक राज पौडेल सदस्य रहेको भनी अनलाइन खबरले यो समाचार लेखेको छ। अहिले निर्जीवन किसिमका लघु बीमा व्यवसाय निर्जीवन बीमा कम्पनीहरूले र जीवन लघु बीमा व्यवसाय जीवन बीमा कम्पनीहरूले गर्दै आएका छन्। अध्ययन समितिका सदस्य द्वय छेत्री र पौडेलको कम्पनीले पनि अहिले लघु बीमा व्यवसाय गर्दै आएको छ। नयाँ कम्पनी सञ्चालनमा आएमा बजारमा उनीहरूको प्रतिस्पर्धा थपिनेछ। बीमा समितिले स्वार्थ बाझिने 2 बीमा कम्पनीका सिइओहरूलाई नै अध्ययन समितिमा राखेकोमा बीमा क्षेत्रका जानकारवालाहरूले भने असन्तुष्टि जनाएका छन्। प्रहरीले काठमाडौँको चन्द्रागिरी नगरपालिका 3 बाट 50,070 रुपैयाँ सहित 6 जना जुवाडेलाई पक्राउ गरेको छ। चन्द्रागिरी 3 आयल निगम स्थित घरमा जुवा खेल्दै गरेको अवस्थामा आइतबार दिउँसो 4:30 बजे प्रहरीले नगद सहित उनीहरूलाई पक्राउ गरेको जनाइएको छ। पक्राउ पर्नेमा झापा अर्जुनधारा नगरपालिका 1 घर भई चन्द्रागिरी नगरपालिका 3 आयल निगम बस्दै आएका किरण चापागाई, गोर्खा नगरपालिका 13 घर हुने वर्ष 41 वर्षीय शेरबहादुर राई, मकवानपुर थाहा नगरपालिका 11 का 33 वर्षीय पञ्चनारायण तामाङ, मकवानपुर थाहा नगरपालिका 5 का 32 वर्षीय ज्ञानबहादुर गोली, मकवानपुर थाहा नगरपालिका 5 का 33 वर्षीय भरत थोकर, चन्द्रागिरी नगरपालिका 1 का 36 वर्षीय किशोर बखती रहेका छन्। उनीहरूको साथबाट 46,790 र जुवा तास खेलिरहेको खालबाट 3,280 गरी 50,000 रुपैयाँ सहित प्रहरीले बरामद गरेको जनाइएको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी वृत्त थानकोटले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत एक इन्जिनियर सेवाग्राहीसँग घुस लिएको आरोपमा पक्राउ परेका छन्। प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गामा कार्यरत सब इन्जिनियर राजन पासवानलाई सेवाग्राहीसँग घुस लिएको आरोपमा जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाको टोलीले नियन्त्रणमा लिएको हो। पासवानलाई भूकम्पबाट क्षतिग्रस्त घर पुनर्निर्माणको तेस्रो किस्ता भुक्तानी पास गरिदिए बापत सेवाग्राहीसँग लिएको 30,000 रुपैयाँ नगद सहित असार 15 गते नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका पासवानलाई आवश्यक अनुसन्धानका लागि अख्तियारमा बुझाइएको जनाइएको छ। बैंकरहरूलाई ब्रोकर लाइसेन्स दिन बैंकर संघले माग गरेको छ। आगामी आर्थिक वर्षका लागि आउने मौद्रिक नीतिका लागि नेपाल राष्ट्र बैंकलाई सुझाव दिँदै बैंकरहरूलाई ब्रोकर लाइसेन्स दिन पहल हुनुपर्ने बताएको हो। कतिपय देशहरूमा बैंकहरूले धितोपत्र ब्रोकरको काम गर्दै आएका छन्। नेपाल राष्ट्र बैंकले तोकेको व्यवस्था अनुसार सोका लागि केही बैंकहरूले सहायक कम्पनीहरू समेत खोलिसकेको अवस्था छ। सो सहायक कम्पनीहरूले देशका कुना कुनामा छरिएका वाणिज्य बैंकहरूका शाखा मार्फत ग्रामीण क्षेत्रमा पनि पुँजी बजारलाई विस्तार गर्न सक्ने बैंकर संघले बताएको छ। तर वाणिज्य बैंकका सहायक कम्पनीले हाल नियमानुसार निवेदन दिएर पनि ब्रोकर लाइसेन्स पाउन नसकेको अवस्था छ। यसका लागि त्यहाँबाट समेत पहल भएमा वित्त बजारलाई सहयोग पुग्ने देखिन्छ, बोर्डको सुझावमा भनिएको छ। नयाँ स्टक एक्सचेन्ज कम्पनीलाई सञ्चालन अनुमति दिने गरी नेपाल धितोपत्र बोर्डले गृह कार्य सुरु गरेको छ। धितोपत्र बजारको विस्तार हुँदै गएको र यसलाई प्रतिस्पर्धी बनाउन अर्को स्टक एक्सचेन्ज समेत आवश्यक पर्ने भन्दै बोर्डले गृह कार्य सुरु गरेको हो। 12 वर्ष अघि नै नयाँ स्टक एक्सचेन्जको सञ्चालन अनुमति माग गर्दै 4 कम्पनीले बोर्डमा निवेदन दिएका थिए। तत्कालीन अध्यक्ष डाक्टर सुरवीर पौडेलले नयाँ स्टक एक्सचेन्जका लागि इच्छुकबाट आवेदन माग गरेपछि नेपाल सेक्युरिटिज एन्ड डेरिभेटिभ एक्सचेन्ज, काठमाडौँ स्टक एक्सचेन्ज, नेसनल
नेशनल स्टक एक्सचेन्ज र हिमालय स्टक एक्सचेन्जले 2066 सालमा आवेदन दिएका थिए। आवेदन परे पनि त्यसपछि बोर्डले प्रक्रिया अगाडि बढाएन। अहिले नेपालमा नेपाल स्टक एक्सचेन्जमा मात्र शेयर कारोबार हुन्छ। निजी क्षेत्रबाट छुट्टै स्टक एक्सचेन्ज हुने हो भने शेयर बजार प्रतिस्पर्धी भन्दै बेला-बेलामा स्टक एक्सचेन्जको माग हुने गरेको छ। बोर्डका प्रवक्ता निरज गिरीले नयाँ लाइसेन्स दिने विषयमा अहिले कुनै निर्णय नभएको बताउनुहुन्छ। 12 वर्ष अघि परेको निवेदन पनि थन्किएरै बसेको उहाँले बताउनुभयो। यद्यपि नयाँ स्टक एक्सचेन्जका विषयमा अध्ययनका कामहरू भइरहेको भनी उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो केही दिन यता शेयर कारोबार मापक नेप्से परिसूचकसँग कारोबार रकम समेत सुस्ताउन थालेको छ। कुनै दिन 20 अर्ब नजिकको कारोबार भएको शेयर बजारमा आइतबार भने जम्मा 5 अर्ब रुपैयाँको मात्र कारोबार भयो। यो पछिल्लो 2 महिना यताकै सर्वाधिक कम हो। साताको पहिलो दिन नेप्से परिसूचक 8.48 अङ्कले घटेर 2834.51 अङ्कमा झरेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.33 अङ्कले घटेको छ। नेप्से परिसूचक होइन, शेयर कारोबार रकम, कारोबार संख्या, कारोबार कित्ता सबै ओह्रालो लागेको छ। दिनभर भएका 60,175 कारोबारबाट 224 कम्पनीका 1,08,42,221 कित्ता शेयर किनबेच भएको छ। कारोबार रकम भने 5 अर्ब 5,35,38,257 रुपैयाँ मात्र भएको छ। आज धेरै कमाउने कम्पनीमा 12% गुडविल फाइनान्स डिभेन्चर 2083, ओरिएन्टल होटल्स, सीईडीबी, हाइड्रो पावर डेभलपमेन्ट, कर्पोरेट डेभलपमेन्ट बैंक, नेपाल फाइनान्स, लिबर्टी इनर्जी, नेपाल दूरसञ्चार, अपर तामाकोसी हाइड्रो पावर, हिमालयन डिस्टिलरी, चन्द्रागिरी हिल्स रहेका छन्। त्यस्तै गरी सबैभन्दा धेरै गुमाउने कम्पनीमा 10.25% माछापुच्छ्रे बैंक डिभेन्चर 2085, 10.50% एसबीएल डिभेन्चर 2082, पोखरा फाइनान्स, गोर्खाज फाइनान्स, पञ्चकन्यामाई हाइड्रो पावर, रिलायन्स फाइनान्स, जोशी हाइड्रो पावर डेभलपमेन्ट, सेन्ट्रल फाइनान्स, खानीखोला हाइड्रो पावर, नेपाल इन्सुरेन्स रहेका छन्। नेपाल भलिबल संघ एनभीए का महासचिव जितेन्द्र बहादुर चन्द सेन्ट्रल एसियन भलिबल एसोसिएसनको कोषाध्यक्षमा नियुक्त हुनु भएको छ। सेन्ट्रल जोनल नेशनल फेडरेसनहरूको निर्णयले एनभीए महासचिव चन्दलाई आगामी 4 वर्षका लागि सेन्ट्रल एसियन भलिबल एसोसिएसनको कोषाध्यक्षमा नियुक्त गरेको सेन्ट्रल एसियन भलिबल एसोसिएसनले जनाएको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसनका अध्यक्ष मोहम्मद लातिफले चन्दलाई पत्र पठाउँदै उनको नियुक्तिबारे जानकारी गराएको उल्लेख छ। र अस्ट्रेलियाको न्यू साउथ वेल्समा शनिबार कोरोना भाइरस कोभिड-19 का नयाँ संक्रमितको संख्यामा कमी देखिएको छ। यसअघि यो राज्यमा लगातार 2 दिन सन् 2021 मा सबैभन्दा धेरै दैनिक संक्रमित फेला परेका थिए। न्यू साउथ वेल्सको राजधानी सहर सिडनीमा लकडाउन गरिएसँगै संक्रमणमा कमी आएको छ। सिडनीमा अर्को सातासम्मका लागि लकडाउन गरिएको छ। शनिबार न्यू साउथ वेल्समा कोरोनाका 16 नयाँ संक्रमित थपिएका छन्। थपिएका मध्ये 13 संक्रमित यसअघि नै आइसोलेसनमा थिए। यसअघि शुक्रबार नयाँ संक्रमितको संख्या 35 थियो भने बिहीबार 31 नयाँ संक्रमित भेटिएका थिए। निकै कडा लकडाउन र जनस्वास्थ्य कान्ने मापदण्डको सहयोगमा अस्ट्रेलिया कोरोना महामारी नियन्त्रणमा सफल मुलुकको रूपमा रहँदै आएको छ। यद्यपि पछिल्लो केही साता भने डेल्टा भेरिएन्टका कारण अस्ट्रेलियामा कोरोना संक्रमण बढेको छ। कोरोना संक्रमणमा कमी आएसँगै केही राज्यको लकडाउन पनि अब खुकुलो बनाइएको छ। क्वीन्सल्यान्डमा 1 साता अघि लगाइएको लकडाउन अहिले हटाइएको छ। 1 जना मात्र नयाँ संक्रमित देखिएसँगै प्रशासनले लकडाउन हटाउने निर्णय गरेको हो। यस्तै वेस्टर्न अस्ट्रेलियाको राजधानी सहर पर्थमा शुक्रबार रातिदेखि लकडाउन हट्नेछ। यद्यपि आगामी मंगलबारसम्म सामाजिक गतिविधिमा प्रतिबन्धको नियम कायम रहने बताइएको छ। अस्ट्रेलियाको अर्को राज्य भिक्टोरियामा भने पछिल्लो 1 साता यता कोरोनाका कुनै पनि नयाँ संक्रमित फेला परेका छैनन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।